मूल रूप में के भने सहकारी ठगी में मेरे संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै हैनौ भनेर निर्धक्क पूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्यो भन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुन सक्छ? जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यसै गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। पहिलो कुरा त तपाईँहरूले लाइभ सुनिरहनु भएको थियो होइन? हजुर। सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्थ्यो उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन, सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नुभएको थियो गोर्खा मिडिया प्रालीमा र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलबत्ता खानुभएको छ अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै हैनौँ भनेर निर्धक्क पूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ? र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछि यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छ भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरू पनि निर्भर गर्छ। उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, त्यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा लिनै नचाहेको कुरा भनेर भन्नु नि त, ती कुरा त अब डिटेलमा आइहाल्छ नि। अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीको मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा
काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई, अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कस लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनुपर्ला, सबै चिज गर्नुपर्ला, भेन्डर्सलाई गर्नुपर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ, त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ, ती साथीहरू ती परिवारहरू कतिलाई त लाग्दो यो अपचरण गर्ने मान्छेहरूले ठग्रेछ भन्ने पनि लाग्दो, ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला। तर त्यसले के दियो त मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी लग लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वागलेको समय जगतमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ, है समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटिभ सक्ने काम यहाँबाट नगरौँ भन्न मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्न होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहाल्यो, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक घरकै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन, यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ, बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँको अर्का कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहीता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहीता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु, र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू अन्य साथीहरूले पनि सवाई गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ, त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो, जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ इन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ। यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला, त्यस कारण त्यो अर्को पाटो भयो। त्यसमा मैले भन्न चाहन्छु, हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलिसर बैठकको कुराकानी गरेँ, र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल
जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सिनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निडौरो अनुहार, दुखी भएको, कन्फिडेन्स लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ, मानसिकका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो। तर गैर कानुनी, अराजनीतिक, किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ? र म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ, यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तै पनि कसैले नकाटेर मद्दत गरिदिनु होला, यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तै पनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ, त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनुभएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार, म यति नै भन्न चाहन्छु। नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो, त्यसकारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।